ओके स्टुडेन्ट भिडियो ट्युटोरियल च्यानलमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ लोक सेवा आयोगको कम्प्युटर अपरेटर क्लास 10 छौँ। क्लास 9 चाहिँ हामीले इमेल, इन्टरनेट, एक्स्ट्रानेट, इन्ट्रानेट, त्यस्तै गरेर WWW वर्ल्ड वाइड वेब हेरेका थियौँ। अब यो क्लास चाहिँ बेसिकल्ली तपाईँको चाहिँ हामी चाहिँ कसरी इमेल एकाउन्ट बनाउँछौँ भनेर एउटा ल्याब डेमोन्स्ट्रेसन म तपाईँलाई देखाउँछु है। याहु मेल र जिमेलको म तपाईँलाई कन्सेप्ट दिन्छु। जस्तै यहाँनिर हेर्नुभयो भने याहुको यहाँ चाहिँ लगइन पेज आइराखेको छ। हामी चाहिँ इमेल हान्छौँ यदि पहिल्यै छ भने है, अनि नेक्स्ट गर्छौँ, पासवर्ड हान्छौँ अनि साइन इन गर्छौँ। हामी चाहिँ लगइन भन्दा पनि एकाउन्ट क्रिएट गर्ने है, कसरी चाहिँ हामी इमेल बनाउँछौँ भन्ने भयो। जस्तै याहु मेल है, यहाँ माथि चाहिँ yahoomail.com देख्नुभयो होइन, yahoomail.com भनेर हान्नुभयो भने तपाईँको स्क्रिन यो आउँछ अहिलेको केसमा। पछि केही वर्षपछि यो स्क्रिन चाहिँ चेन्ज हुनसक्छ है तपाईँको चाहिँ, अहिले चाहिँ यो आइरहेछ। क्रिएट एकाउन्ट खोज्ने हो कि, माथि होला, साइडमा होला, यता होला, यता कहीँ हुन्छ पेजमा, क्रिएट एकाउन्ट खोज्ने अथवा साइन अप लेखेको हुन्छ होइन, त्यो खोज्ने। क्रिएट एकाउन्टमा मैले क्लिक गरेँ है, यसरी क्लिक गर्नुहुन्छ। अब तपाईँ आफ्नो नाम दिनुहुन्छ इमेल खोल्ने बेला, लास्ट नेम दिनुहुन्छ, इमेल एड्रेस दिनुहुन्छ होइन। इमेल एड्रेस मानौँ तपाईँले कुनै दिनुभयो है, जस्तै 1 2 3 4 5 दिनुभयो भने अब यो छ कि छैन यसले भन्छ कि, जस्तै यर युजर नेम स्टार्ट विथ लेटर होइन, लेटर चाहिन्छ भनेर छ यो मन, मतलब योबाट हुँदैन भन्दा। जस्तै अब यहाँनिर चाहिँ मैले इक्जाम्पल भनेर हानेँ भने अब यो छ कि छैन पहिला यसले हामीलाई भन्छ कि, याहु एकाउन्ट अलरेडी एक्जिस्ट विथ दिस इमेल एड्रेस, पहिल्यै छ अरे कि, example@yahoo.com भन्ने मेल हुन्छ नि इमेल, त्यो पहिल्यै छ भनेको छ। त्यही भएर तपाईँले चाहिँ आफ्नो युनिक दिनुपर्छ है, त्यो गर्ने। पासवर्ड दिने, त्यसको लागि मोबाइल नम्बर यहाँ मागिराखेको छ, नेपाल राख्ने यहाँ चाहिँ है, यहाँनिर तपाईँको नेपाल हुन्छ, नेपाल राख्ने। आफ्नो फोन नम्बर दिने होइन, बर्थ मन्थ डे इयर दिने, जेन्डर अप्सनल भनिरहेको छ। अप्सनल भनेको तपाईँको चाहिँ दिए पनि हुन्छ या नदिए पनि हुन्छ भनेको है, अप्सनल भनेको त्यसरी बुझ्ने है। त्यसरी कन्टिन्यू गर्ने होइन, त्यही अनुसार प्रोसेस बढ्दै अगाडि जान्छ, तपाईँको इमेल क्रिएट हुन्छ भन्ने कुरा हो। अब त्यस्तै गरेर तपाईँको चाहिँ जिमेल है, तपाईँले gmail.com यहाँ माथि चाहिँ gmail.com gmail.com हान्नुभयो भने चाहिँ तपाईँको चाहिँ कतापट्टि तपाईँको चाहिँ क्रिएट एकाउन्ट अथवा चाहिँ तपाईँको चाहिँ साइनअप भनेर लेखिराखेको हुन्छ। नर्मली एउटा एड्रेस देखाउँछु म, accounts.google माथि हेर्नु त है, accounts.google.com/signup है, यो तपाईँको जिमेल एकाउन्ट बनाउने, क्रिएट गर्ने नयाँ जिमेल एकाउन्ट के, त्यसको लागि चाहिँ उयो चाहिँ है। अब तपाईँले फर्स्ट नेम दिनुहुन्छ, केही दिनुहुन्छ होइन, तपाईँ सेकेन्ड नेम, लास्ट नेम दिनुहुन्छ है, लास्ट नेम, युजर नेम, मतलब तपाईँको चाहिँ के gmail.com राख्ने भन्ने कुरा। जस्तै अब फर इक्जाम्पल यहाँ पनि इक्जाम्पलै हेरौँ न त ल, example@gmail.com भनेर तपाईँले राख्नु लाउनु भयो मानौँ होइन। अब तपाईँले चाहिँ आफ्नो कुनै नाम राख्नुहुन्छ अनि @gmail.com गर्नुहुन्छ। अब यो इक्जाम्पल पनि पहिल्यै छ, यहाँ भनेको चाहिँ छैन छ भनेर, तर नेक्स्ट गरी चाहिँ थाहा हुन्छ क्या त्यो कुरा है। त्यही भएर तपाईँले आफ्नो युनिक राख्नु पऱ्यो इमेल, कुन इमेल राख्ने मैले भन्ने कुरा, तपाईँले यहाँ जे राख्नुहुन्छ अगाडि त्यही, अनि @gmail.com भनेर तपाईँको एउटा इमेल बन्छ है, जुन तपाईँले चाहिँ अरूलाई दिन पाउनुहुन्छ कुनै डकुमेन्ट सेन्ड गर्नलाई होइन। जस्तै फर इक्जाम्पल तपाईँले आफ्नो साथीलाई दिनुभयो भने, ल मेरो जिमेल यो हो होइन, falano@gmail.com हो, यहाँ चाहिँ मेरो फोटोहरू पठाइदिए अथवा डकुमेन्ट पठाइदिए इमेलबाट भन्नुहुन्छ नि, त्यही हो कि। नर्मल इमेल भनेको यो भयो, जसले इमेल बनाइराख्नु भएको छ, चलाइराख्नु भएको छ, उहाँलाई त्यो नर्मली बेसिक कुरा हो है। अब धेरै भ्युवर्सहरूलाई चाहिँ यो थाहा पनि छैन है, उहाँहरूको रिक्वायरमेन्ट जस्तो उहाँले भनेअनुसार चाहिँ मैले यो बनाइदिइराखेको छु है। उहाँले चाहिँ त्यो बनाइदिनु, ल्याब डेमोन्स्ट्रेसन दिनु, इमेल क्रिएट गर्ने भनिसकेपछि लास्ट भिडियोपछि, त्यही भएर मैले चाहिँ यो बनाइदिइराखेको है तपाईँहरूलाई चाहिँ नर्मल्ली। अनि त्यस्तै गरेर तपाईँको चाहिँ पासवर्ड दिने, अनि कन्फर्म पासवर्ड, यता जे पासवर्ड हान्छ त्यही पासवर्ड यता हान्ने। अब हेर्नु त, युज 8 or more क्यारेक्टर्स होइन, पासवर्डको रूपमा चाहिँ 8 बराबरको क्यारेक्टर हान्नु पऱ्यो, त्योभन्दा बढी हान्नु पऱ्यो, र मिक्स गर्नुहोस् लेटरहरू, नम्बरहरू र सिम्बलहरू मिक्स गर्नु होला है पासवर्डमा भनेर भनिराखेको छ है। जस्तै फर इक्जाम्पल यहाँ त मैले यो क्लिक गरेर देखाइदिन्छु म तपाईँलाई, जस्तै यहाँ कस्तो हान्नु भनेको, जस्तै यास लेखेँ मैले, 1 2 3 लेखेँ, @ लेखेँ होइन, क्यापिटल लेखेँ, या जी या जे लेखेँ, यसरी चाहिँ मिक्स म्याच हुनु भयो, तपाईँ मिक्स हुनु पऱ्यो क्या तपाईँको चाहिँ है। सेक्योर्ड पासवर्डको लागि कन्डिसनहरू भनेर तपाईँको अप्सनमा दिन सक्छ नि त, त्यस्तो केसमा चाहिँ लेटर मात्रै भयो भने सेक्योर हुन्छ कि, नम्बर मात्रै भयो भने सेक्योर हुन्छ कि भनेर दिन सक्छ। त्यस्तै गरेर लेटर, नम्बर, सिम्बल भइसकेर हुन्छ कि भनेर दिन सक्छ। क्वेसनमा दियो भने लेटर, नम्बर र सिम्बल्स भइसकेर हुन्छ है, अलिकति बलियो हुन्छ तपाईँको भन्ने कुरा। अब यहाँ तपाईँले नेक्स्ट गर्नुहुन्छ होइन, नेक्स्ट गरिसकेपछि तपाईँको त्यहाँ फोन नम्बर माग्ने कुराहरूदेखि लिएर होइन, तपाईँको सब अनि एकाउन्ट क्रिएट गर्ने कुरादेखि सबै कुराहरू हुन्छ। क्रिएट भइसकेपछि तपाईँले चाहिँ बल्ल के गर्ने हो, एकाउन्ट बन्छ तपाईँको एउटा चाहिँ यो जिमेल एकाउन्ट बन्छ, त्यो बनिसकेपछि तपाईँले त्यही एकाउन्ट बल्ल साइन इन गर्ने हो है, लगइन गरेर तपाईँले चाहिँ इमेलहरू सेन्ड गर्न पाउनुहुन्छ। अब तपाईँलाई म मेरो एकाउन्टबाट, एउटा एकाउन्टबाट अर्को एकाउन्टमा चाहिँ के गरेर पठाउँछु, इमेल पठाएर देखाउँछु है। नर्मली यहाँ नझुकिने है, यो मैले क्रिएट गरेर देखाएको छैन, नर्मल प्र्याक्टिस गर्नु न, यो प्र्याक्टिस गर्नु है, अनि प्र्याक्टिस गर्दाखेरि तपाईँले थाहा पाइहाल्नुहुन्छ, नर्मली खासै गाह्रो छैन है त। अब जस्तै यहाँ एउटा लगइन गरेर हेरौँ है त, अब एकाउन्ट क्रिएट भइसकेपछि हामी लगइन कसरी गर्छौँ भन्ने कुरा। gmail.com गएँ म, यहाँनिर माथि चाहिँ एड्रेस हेर्नु होइन, gmail.com गएर मैले इन्ट्रो हाने। अब मैले पहिले लगइन गरेको एकाउन्टहरू यहाँ देखाइरहेको छ,
अब यहाँ चाहिँ म एउटा इमेल पिक गर्छु, बाबा कम्प्युटर पिकेआर मेरो इमेल छ, अब gmail.com छ होइन, एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँको यसरी आउँछ यो है। अनि यहाँ चाहिँ मैले यसको पासवर्ड हान्छु होइन, पासवर्ड हान्छु, पासवर्ड हानिसकेर मैले नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि तपाईँको चाहिँ के हुन्छ, अब लगइन हुन्छ कि, तपाईँको चाहिँ मेल बक्स आउँछ यहाँनिर है, मलाई आएका इमेलहरू यहाँ तपाईँको देखिन्छ होइन, इमेलहरू देखिरहेको हुन्छ। अब यो तपाईँले चाहिँ इनबक्समा है, यो इनबक्समा तपाईँको चाहिँ आएका मेलहरू है, कुनै साइटबाट आएको छ भने अथवा कसैले पठाएको छ भने सबै इनबक्समा आएर बसिरहेको हुन्छ तपाईँको चाहिँ इमेलहरू होइन। तर त्यस तपाईँले पठाएका इमेलहरू सेन्टमा बसिरहेको हुन्छ यहाँ है। अब जस्तै एउटा इमेल पठाउँ, कम्पोजमा गएँ म है, अब टु भनेर लेखिरहेको छ होइन। अब कसलाई पठाउने भनेको, यहाँ इमेल एड्रेस हान्ने भनेको कि, तपाईँ नयाँ इमेल एड्रेस बनाउनु भएको छ भने र तपाईँको साथीले पठाउँदैछ भने, अब तपाईँलाई इमेल पठाउँदैछ भने के गर्छ, यहाँ चाहिँ तपाईँको इमेल हान्छ कि नर्मली होइन। अब मैले चाहिँ यहाँनिर तपाईँको चाहिँ एउटा इमेल हाने होइन, यो इमेल हाने, यो इमेल हाने सब्जेक्ट, अब ल टेस्ट, टेस्ट क्लास भनेर सब्जेक्ट राखेँ होइन, हाम्रो यो टेस्ट क्लास हो नि त, त्यहाँबाट सब्जेक्ट राख्यो टेस्ट क्लास। अब कन्टेन्ट तपाईँले के लेख्ने हो भन्ने कुरा के होइन, टेस्ट इमेल होइन, अब हेलो, अब नमस्कार, अब के लेख्नुहुन्छ भन्ने, कन्टेन्ट के लेख्नुहुन्छ भन्ने कुरा तपाईँले यहाँ लेख्नुहुन्छ कन्टेन्ट चाहिँ है। त्यस कारण तपाईँले चाहिँ अब यत्तिकै सेन्ड गर्नु पऱ्यो भने सेन्ड गर्नुहुन्छ, यो मेसेज होइन यो एड्रेसमा पुग्छ क्या तपाईँको, यो इमेलमा चाहिँ पुग्छ अब ठिक छ, सब्जेक्ट यो भएर पुग्छ है। त्यस कारण फोटोहरू अट्याच गर्नुपर्ने हुन्छ, डकुमेन्टहरू अट्याच गर्नुपर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँनिर चाहिँ अट्याच फाइल लेखिरहेको छ, यसलाई क्लिक गर्ने, अब कुन फोटो पठाउने हो, जस्तै मैले यसलाई क्लिक गरेँ, क्लिक गरिसकेपछि ओपन गरेँ, तपाईँ यहाँ अट्याच हुन्छ है, यी अट्याच भइसक्यो। त्यसको डकुमेन्ट फाइलहरू पनि यसरी नै अट्याच गर्ने हो, अनि तपाईँले के गर्ने, सेन्ड गर्ने है, मेसेज गयो यी है। यो चाहिँ तपाईँको नर्मली इमेलको बेसिक्सहरू थियो है, मैले नर्मली बेसिक मात्रै सिकाएको हो तपाईँहरूलाई, प्र्याक्टिस गर्नुहोला, केही कन्फ्युजन भयो भने कमेन्टमा सोध्नुहोला। ओके, थ्याङ्क यू भेरी मच फर वाचिङ।